हेलो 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 वेलकम ब्याक टु माई च्यानल गाइस। अनि आज चाहिँ एउटा न्युज छ है, एउटा न्युज छ। अनि आज चाहिँ म गाडीमा जाँदैछु होइन। अनि एकछिनमा थाहा पाउनुहुन्छ है के न्युज हो त्यो। म पहिला गाडीमा निहाल्छु, मलाई ढिलो भइसक्यो जानको लागि। सो मलाई एउटा ठाउँमा पुग्नु छ, दाइको घर पुग्नु छ, अनि दाइलाई पिकअप गर्नु छ। अनि त्यसपछि चाहिँ हामी त्यहाँदेखि एउटा अर्को ठाउँमा जानु छ। अनि त्यहाँदेखि चाहिँ केही सामान उठाउनु छ है भनेपछि आएर अहिले त्यही गरेर एकैचोटि देखाउँछु म के हो भनेर। के अरे अब यहाँदेखि म दाइलाई पिक गर्छु पहिला, अनि जानुपर्छ। होपफुली क्यामेरा त्यहाँ अड्किन्छ, मेरो स्ट्यान्ड छैन, मैले यत्तिकै हालिदिइरहेको छु त्यही उसमै क्यामेरामा। अब खस्यो भने खस्यो, त्यही हो। आज खसिसक्यो, त्यही हो। के अरे आज चाहिँ के हो भने म चाहिँ दाइकोमा जाँदैछु होइन। आज चाहिँ के हो भने म दाइकोमा जाँदैछु यहाँदेखि। अनि यहाँदेखि चाहिँ हामी बाइक पिक गर्न जाने हो। अनि दाइको जियास, सो नयाँ जियास हो बाइक हुन्छ नि, हामी जियास पिक गर्न जाने अब। अनि हेरौँ कस्तो हुन्छ। अनि त्यही हो गाइस, जस्ट ट्याग अलाउन होइन, म देखाइरहेको हुन्छु। म सोरुममा हल्का बाइकहरू पनि देखाउँछु, अनि दाइको बाइक पिक गर्ने अनि आउने। आजको लागि त्यति नै हो। अनि वी माइट गो फर राइड बेलुका, बट वी नट स्योर है। सही हो, आजको वेदर चाहिँ डेन्जर राम्रो छ है। आज खतरा नाइस एन्ड सनी छ वेदर। अनि त्यही हो, मजाको छ वेदर। यहाँ युकेमा धेरै जसो हुँदैन यस्तो वेदर। सो हुन्छ नि, यति भएको बेलामा चाहिँ वी निड टु हुन्छ नि युज इट प्रपरली क्या यो वेदर चाहिँ। पाइलटको बाटोमा ठुलो उडाउँदै सही हो। दुईवटा, एउटा हन्डा एउटा हार्ली रहेछ, ठ्याक्कै त गयो है। अनि म हिजो के अरे म हिजो उता इस्लीतिर राइडमा गएको थिएँ। हिजोको राइड पनि खतरा भयो है, डेन्जर राइड भयो हिजोको। 4जना थियो हामी, एउटा MTO10, एउटा डुकाटी पानिकाले V2, एउटा जिक्सर 600, अनि एउटा मेरो चाहिँ फायर प्लेट थियो। हिजो त डेन्जर राइड भयो, तर रेकर्ड चाहिँ राम्रोसँग गर्नु पाएन, किनभने हुन्छ नि एकदम फास्ट पेसवाला राइड भइरहेको थियो। सो आई निडेड टु फोकस अन त्यो राइडिङमा पहिला। अनि त्यही भएर मेरो क्यामेरा खस्यो। त्यही हो, हिजो चाहिँ डेन्जर राम्रो भएको थियो राइड, बट हल्का फास्ट पेस थियो नि त हिजोको राइड। सो मैले त्यति राम्रोसँग रेकर्ड गर्नु पाएको छैन। अनि हेरौँ, हल्का रेकर्ड गरेछु, लाइक इफ आई थिङ्क हुन्छ नि त्यो इनफ छ इन्फर्मेसन र डेटा सबै म हालिदिन्छु होइन। छैन भने चाहिँ हुन्छ नि म नेक्स्ट भिडियोमा चाहिँ डेफिनेटली गर्छु। म उता गएको बेलामा हिजोको रुट चाहिँ बब्बाल थियो, हिजोको राइड गएको रुट बब्बाल थियो है। अनि हामी त्यो पोस्ट टाउन हिलमा गएको थियो, इस्लीबाट पोस्ट टाउन हिल। त्यहाँ चाहिँ एकदम फेमस छ क्या त्यो बाइकर्सहरू अनि कारहरू चाहिँ डेन्जर राम्रो मोडिफाई हानेको लिएर आउँछ। क्लिपमा हल्का देखिरहेको छ होला, बट आम नट स्योर होइन। देखेछ भने हालिदिन्छु, छैन भने ठिकै छ। नत्र चाहिँ आउट डु इट नेक्स्ट टाइम होइन। त्यही रुट सेम भिडियोको लागि, अनि त्यति बेला हेर्नु होला। अनि यो अहिले नयाँ बाइक किनेको दाइ चाहिँ हाम्रो सङ्गम दाइ हो। सङ्गम दाइको पहिला G1000 थियो कावासाकी ओरेन्ज कलरको। मेरो के अरे युट्युब च्यानलमा पनि म चलाएको छु हल्का त्यो बाइक। म यतातिर लिङ्क हालिदिन्छु, हुन्छ नि कुन बाइकको यताउति हेर्नु मन लाग्यो भने। त्यो दाइले चाहिँ अहिले त्यो बेचेर, पहिला चाहिँ फायर ब्लेडै लिएको दाइले, बट फर सम रिजन दाइलाई पहिला चाहिँ फायर ब्लेडै लिएको बट दाइलाई हल्का चित्त बुझेन त्यो बाइकमा। सो हुन्छ नि लाइक यु रिटर्न द्याट बाइक। अनि अहिले चाहिँ GS 850 हो, BMW को GS 850 लिएछ। नयाँ हो, डेन्जर नयाँ, ओन्ली कति 300 माइल्स चलेको बाइक हो। सो इट्स प्रिटी न्यू।
अनि लेट्स सी है त कस्तो हुन्छ अनि अल्सो सो म चाहिँ दाइको घरमा आइसकेँ दाइ रेडी भएर बसिरहेको रहेछ बाहिर देखिरहेछ दाइ म चाहिँ दाइको घरमा आएँ अब दाइलाई लिने अनि जाने हाम्रो दाइको घर दाइ चाहिँ यही है हेलो ब्रदर हेलो दाइ दर्शन ready to get GS हाल्नु दाइ GS 850 लिन जाँदै 850 सरी अहिले चाहिँ मैले 800 भन्थेँ होला GS 850 BMW को है नो वरिज दाइ नो वरिज सही हो दाइ चाहिँ त्यही है GS लिँदै हुनुहुन्छ भेरी एक्साइटेड GS को लागि अनि आम एक्साइटेड टु हुन्छ नि ग्रुपमा अर्को GS अर्को नयाँ बाइक आउनु लाग्यो सो या हुन्छ नि everyone is happy type को kind of thing सही हो दाइ सही हो यस भाइ सन्चै हुनुहुन्छ नि एक्साइटेड एकदम एक्साइटेड हो चल्दै हाल्दिउँ है त दाइ एब्सोल्युटली भाइ यतादेखि हो छिर्ने सही हो दाइको बाइक रेडी छ सही हो आम्मामा दाइले यहीँदेखि हो है बाइक किनेको हामी लिन आएको है 1250 यो त लास्टै ठुलो खालको बाइक आम्मामा यो बाइकहरू के हो बे यस्तो हार्लिजहरू खतरा छ ऊ त्यहाँ होला दाइ अगाडिको हो अगाडिको मान्छे नि कुन हो त्यो 660 कि मलाई सही लाउँछ यार यो ट्राई गर्नु पर्ला दाइ ट्राई गर्न मिल्छ अहिले कम्फी छ त्यस्तो अग्रेसिभ छैन है अलि माथि अपराइटै छ मैले हन्डा नकिन्नुको कारण फर्काइदिएको कारण त्यही हो त्यही त इट वाज टु मच फर मी म यो किन्छु हेर्दैछु मैले यो बाइक पनि थ्याङ्क यू दाइ सो यो चाहिँ दाइको बाइक हो है फाइनल्ली टल्किरह यो है GS 850 हो नि त खतरा सही हो डेन्जर देखिरहेको छ नयाँ हो नि त यो त है ब्रान्ड न्यू हो नि त है क्विक शिफ्टर्स अप एन्ड डाउन ए आम्मामा क्विक शिफ्टर पनि छ है ल एडभेन्चर बाइक यहाँ त क्रुज कन्ट्रोल सब छ होला नि त दाइ ए आज किलेस स्टार्ट है दाइ सही हो बाइक 6 point कति इन्चको ड्यास आमो खतरा तर यो स्टार्ट गर्दा अहिले देखाउनु पर्छ है नि सही हो त्यही हो हामी चाहिँ यहाँ दाइको बाइक लिन आएको है अब एकछिनमा त्यो मान्छे रेडी हुँदैछ चट्ट यो बाइक लिने हेर्ने कस्तो छ यताउति अनि सही हो त्यही हो सही हो 2022 को सही हो 600 miles मात्र Go keys, don't need to do anything, don't need to press any buttons or anything. Just push the button here, just behind the sat-nav bracket so you can't see it. Push it, dash goes on. Okay, let's turn on, and then it's just... सो भर्खर दाइको बाइक पिक गर्यो है दाइ त्यहाँ हुनुहुन्छ हल्का सर्ट आउट गर्दै त्यसले के भन्दैछ बाइकको बारे अनि त्यही हो आज चाहिँ बाइक पिकअप गऱ्यो यो दाइको चाहिँ म लगेर जान्छु गाडीमा दाइले केही ब्याग लिएको छैन सो त्यसपछि चाहिँ सिधै घर जान्छ अब त्यही हो हेरौँ अब बाइकको बारे है अहिले बेलुका भेट हुन्छ दाइसँग सो त्यही हो मलाई मम्मीलाई पिक गर्नु पनि छ यहाँदेखि सो हल्का लेट हुन्छ होला मलाई त्यही हो म जान सक्छु अब ल स्टार्ट हानिदिनु ल फर्स्ट स्टार्ट ल कडा सही हो दामी ल हुन्छ जानु म आउँछु स्योर जानु ल जहाँ भेट्यौँ नि भेटौँ न अहिले ओके दाइ ओके दाइ ल राइट सेफ दाइ सही हो दाइ चाहिँ बाइक लगेर जानुभयो होइन अब म पनि घर जान्छु मलाई मम्मीलाई ड्रप गर्नु छ काममा सो आम रनिङ लेट एज वेल हल्का त्यही हो यसो अड्किन्छ कि अड्किँदैन त्यही हो गाइस के अरे BMW पनि लियो है दाइको लागि BMW GS 850
अनि त्यही हो अहिले बेलुका चाहिँ राइड हुन्छ फर स्योर किनभने शिव दाइको पनि छिटो सक्ने रहेछ काम आज अनि त्यही भएर अनि दाइ र म चाहिँ फ्री नै छ आज सो आज चाहिँ भेट हुन्छ हल्का राइड गइन्छ अनि जिएस पनि हल्का ट्राई हान्नु पर्ला चान्स मिल्यो भने त्यस्तै भयो भने हेरौँ अब कस्तो हुन्छ अनि त्यही हो जिएस पहिला मैले ट्राई गरिसकेको छु अर्को दाइको 310 हो यो चाहिँ 850 हो नि त सो इट्स ब्लड बिगर त्यही भएर लेट्स सी कस्तो हुन्छ एक्सपिरियन्स अनि त्यही हो केटाहरूको डिफ्रेन्ट बाइक छ अब डिफ्रेन्ट बाइक आउँछ च्यानलमा किन ट्राई गर्नु हुन्छ नि केटाहरूले सबैले बाइक सेयर टाइपकै हान्छ क्या अब मेरो बाइक चलाउनु मन लाग्यो भने म दाइलाई दिइरहेको हुन्छु दाइको बाइक चलाउनु मन लाग्यो भने दाइहरूले दिइरहेको हुन्छ सो इट्स क्वाइट ह्यान्डी हुन्छ नि सबैको बाइक भएको सबै डिफ्रेन्ट बाइक सो अब नेकेड पनि छ स्पोर्ट पनि छ एडभेन्चर बाइक पनि छ ग्रुपमा सो त्यही भएर इट्स क्वाइट नाइस सबैजनाको बाइक भएको अनि त्यही हो डिफ्रेन्ट बाइक ट्राई हान्ने इन्जोय गर्ने केटाहरू सबैजना है अब यहाँदेखि चाहिँ म आई निड टु क्विकली रस इन्टु हुन्छ नि त्यो मम्मीलाई ड्रप गर्नको लागि अनि त्यसपछि चाहिँ म बेलुकातिर चाहिँ इभिनिङ अहिले त लास्टै गर्मी छ बाइक राइडको लागि पनि सो इभिनिङमा चाहिँ बाइक राइड जान्छु अनि म रेकर्ड गर्छु त्यो भिडियो सो दिस भिडियो गर्न बी सेपरेट हुन्छ नि यो यहाँसम्मै हुन्छ अनि त्यसपछि चाहिँ अर्को चाहिँ फेरि न्यू भिडियोमा गर्छु म किनभने यो बी टु लङ हुन्छ नि यो बाइक डेलिभरी प्लस बाइक राइडको गऱ्यो भने सो या थ्याङ्क यू फर वाचिङ यहाँसम्म हेर्नुहोस् भने लाइक सेयर कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला जे बटन छ त्यहाँ युट्युबमा होइन अनि त्यही हो आल सी यु इन नेक्स्ट भिडियो हुन्छ नि म त्यही भेट्छु ल म चाहिँ रङ बाटो आएँ ल फिगर आउट एन्ड सी यु इन नेक्स्ट भिडियो थ्याङ्क यू